चिर परिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईका प्रश्नहरू। कार्यक्रम सेलिब्रिटी आवर। सेलिब्रिटी आवर। गुड आफ्टरनून, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गङ्गाराम पाण्डे। र यो कार्यक्रममा यहाँलाई थाहै छ प्रत्येक हप्ता हामी एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ। र आज यही क्रममा असोज 5 गते रिलिज हुने बाँध मायाले तपाईँले सुनिराख्नु भएको होला। अहिले रेडियो कान्तिपुरमा धेरै प्रोमोहरू पनि आइरहेको छ। यसको नायिका हुनुहुन्छ सृष्टि श्रेष्ठ, उहाँलाई हामीले निम्ति आएका छौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। र बाँध मायाले है तपाईँको तेस्रो अहिले रिलिज हुन लागेको फिल्म, हजुर कस्तो भइरहेको छ अहिले? प्रमोसनल एकदम एक्टिभिटिजमा दौडिराख्नु भएको होला है? प्रमोसन स्टार्ट भइसक्यो अहिले। हामी आर्यन पनि अहिले उता बाहिरको स्क्रिनिङहरूमा गएको छ, म चाहिँ यता इन्टरभ्युजहरू, म अनि हाम्रो डिरेक्टर दाई सबै दाई, हजुर सो भइरहेछ। सो यसमा चाहिँ तपाईँ हुनुहुन्छ आर्यन, हजुर आर्यन अधिकारी, हजुर अनि एउटा हाम्रो नयाँ एक्टर पनि हुनुहुन्छ किशोर खड्का, ओके सो अनि राजाराम पौडेल सिनियर एक्टर हुनुहुन्छ उहाँ, हजुर। सो अब तपाईँ एकदम लामो समयदेखि यो मोडलिङ फिल्डमा हुनुहुन्छ होइन, र अहिले चाहिँ फिल्ममा आउनु भएको छ, लगातार तेस्रो फिल्म अब आउँदैछ, कस्तो के फरक हुँदो रहेछ? मोडलिङ मेरो लागि चाहिँ अब त्यस्तो प्लान्ड एउटा करियर त्यस्तो केही थिएन, त्यो चाहिँ अब उता युकेमा हुँदाखेरि पढ्दै गर्दाखेरि स्काउट भएको थिएँ बाई एजेन्सिज, अनि त्यसरी चाहिँ एज अ पार्ट टाइम मोडल मात्रै मैले काम गरेको थिएँ उता, अनि त्यही हो एक्टिङ र मोडलिङको केही एसेन्सहरू सिमिलर होला, तर आई थिङ्क भेरी डिफ्रेन्ट छ। र तपाईँ मिस नेपाल पनि 2012 हजुर, र अहिले मिस नेपालहरू धेरै फिल्ममा पनि हुनुहुन्छ, कोही आउनु आएर जानुभएको छ, कोही हुनुहुन्छ, सो सबै एकदमै हुन्छ नि क्रमिक रूपमा छन्। मिस नेपाल हुनुभयो, मोडलिङमा त्योभन्दा अगाडि नै हो, हजुर, अनि त्यसपछि म्युजिक भिडियोजहरूमा धेरैमा देखिनु भएको थियो होइन, र अब आएर चाहिँ फिल्ममा, रमाइलो छ, रमाइलो छ, मेरो लागि चाहिँ पर्सनल एउटा ग्रोथ जस्तो देखिरहेको छु, अब बिस्तारै बिस्तारै मोडलिङबाट प्याजेन्ट मिस नेपाल भयो, त्यसपछि क्लासेसहरू गरेर अब एक्टिङ होइन, त्यस्तो ग्रेजुअल एक्टिङ सिक्नु भएको थियो, हजुर मैले उता हुँदाखेरि पनि पर्फर्मिङ आर्ट्स ए लेभल्समा हामीले गरेको थियो, 2 इयर्सको कोर्स गरेँ मैले, त्यसपछि यता आएर चाहिँ सुनिल सरको, सुनिल पोखरेल सरको क्लास पनि अटेन्ड गरेँ, अनि इन्डियामा पनि वर्कसप्सहरू गरेँ। बाफ्रे, धेरै सिक्नु भएर आई थिङ्क सिक्नुपर्छ, अब केही काममा लाग्ने हो भने आई थिङ्क त्यो त हाम्रो रेस्पोन्सिबिलिटी पनि हुन्छ कि हामीले वी हेभ टु अन्डरस्ट्यान्ड त्यो फिल्ड के हो, अनि आफूलाई पनि त्यो राइट हो कि होइन भन्नको लागि पनि बुझ्नुपर्छ, सिक्नुपर्छ जस्तो लाग्छ पक्कै पनि। र बाँध मायाले यो गीत अब एकदमै चर्चा पाइरहेको छ अहिले होइन, कस्तो कस्तो फिडब्याक कस्तो छ? फिडब्याक एकदमै राम्रो आइरहेछ, त्यस साथीभाइ फ्यामिलीहरूले पनि एकदम मन पराइदिनु भएको छ, आई थिङ्क अडियन्सहरूले पनि राम्रो मानिदिनु भएको छ, भिडियो इट्स सेल्फ पनि इट्स अ भेरी ब्युटिफुल भिडियो, हामीले कुलेखानीमा सुट गरेको थियौँ, एकदमै राम्रो एक्सपिरियन्सको साथमा हामीले सबैले सुट गऱ्यौँ, अनि भिजुअली पनि एकदमै राम्रो, मलाई चाहिँ पर्सनली पनि राम्रो लागेको छ, सो एक्टर मेरो आर्यन अधिकारीसँगको केमिस्ट्री पनि राम्रै देखेँ जस्तो लाग्छ। केमिस्ट्री हेर्न त अब युट्युबमा भिडियो सर्च गर्नुपर्छ, गीत चाहिँ अहिले हामी राख्न सक्छौँ पक्कै पनि। गीत कसले गाउनु भएको? गीत चाहिँ सुगम पोखरेल दाई र अञ्जुले, अर्जुन पोखरेल सरले चाहिँ सबै म्युजिक कम्पोजहरू गर्नुभएको। हजुर, हामी बाँध मायालेको टाइटल ट्र्याक अब राख्छौँ। र श्रोता केही प्रश्न छ भने तपाईँले हाम्रो फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ नायिका सृष्टि श्रेष्ठज्यूलाई। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा, र अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र हामीसँग आज हुनुहुन्छ नायिका सृष्टि श्रेष्ठ, यहाँलाई पुनः स्वागत छ। थ्याङ्क यू दी। हजुर, र बाँध मायाले कि अलिकति कुरा गरौँ न होइन, त्यसैको प्रमोसनमा एकदम लागि पर्नु भएको छ है, सो के हो त्यसको स्टोरी लाइन चाहिँ मेजर? बाँध मायाले एउटा एकदमै सिम्पल लभ स्टोरी हो, त्यसमा त्यति धेरै उतार चढाव भन्ने त्यस्तो केही छैन होइन, आई थिङ्क त्यही भएर नै अलि अपिलिङ लाग्न सक्छ, मलाई चाहिँ त्यसरी नै लागेको थियो कि एउटा दुईजना केटाकेटीको बिचमा उनीहरूको सर्कमस्टान्सेसले गर्दाखेरि कसरी चाहिँ दुईजना अब
अलि उनीहरूको चाहिँ केटाको पनि केही एम नभएको अनि केटीको पनि केही डेस्टिनेसन नभएको भनौँ न सो उनीहरू लाइफको एउटा जर्नीमा लस्ट भएको बेलामा भेटेर चाहिँ उनीहरूको त्यो जर्नीको स्टोरी हो सो एकदम सिम्पल दुवैजना क्यारेक्टर पनि सिम्पल भएकोले सर्कमस्टान्सेस इन्सिडेन्सेसहरू पनि सिम्पलै छ सो एउटा सिम्पल लभ स्टोरी हो आइड से हजुर अनि यसमा दुईजना नायक हुनुहुन्छ नि त होइन हजुर सो काइन्ड अफ ट्राङ्गल लभ स्टोरी त्यो अब पछि सबै भन्यो भने त फेरि फिल्मको सबै कुराहरू अहिले भन्न मिलेन है सो अब असोज 5 गते राखेर जस डेट राख्नु भएको छ अब यो चाडबाडको बिचमै छ होइन कतिको एक्सपेक्टेसन छ त कस्तो हुन्छ जस्तो लाग्छ मैले म चाहिँ पर्सनली केही कुरामा एक्सपेक्टेसन नराख्ने मान्छे आफ्नो काम अब गर्ने तर राम्रो गरेपछि राम्रै हुन्छ भन्ने विश्वास चाहिँ राख्छु सो यो पनि त्यही हो राम्रो एकदम मेहनत गरेर सबैजनाले बनाएको एउटा प्रोजेक्ट हो एकदमै रमाइलो भयो ठाउँ पनि त्रिवेणीमा हामीले सुट गरेको थियौँ एउटा रिलिजियसली स्पिरिचुअली पनि एउटा एकदमै राम्रो पवित्र ठाउँमा सो काम एकदमै राम्रो भयो सबैले इन्जोय गरेर नै काम सघायो सो आई थिङ्क यस्तो गर्दाखेरि काम राम्रै निस्किन्छ जस्तो मलाई विश्वास लाग्छ सो यो पनि त्यही छ आई हेभ पोजिटिभ होप छ त्यही पनि अब दर्शकहरूले चाहिँ के छ नयाँ भनेर पनि सोच्छ हुन त आफ्नो प्रिय एक्टरहरू पनि होला आफ्नो होइन मनपर्ने तर पनि नयाँ चिज चाहिँ के छ भनेर पनि खोज्छ नि होइन केही त नयाँ दिनुभएको छ होला नयाँ आई गेस एभ्री स्टोरी नयाँ नै हो हरेक फिल्मको हरेक स्टोरी हरेक क्यारेक्टर्स नयाँ नै हो जस्तो लाग्छ किनकि कुनै पनि मान्छेको दुइटा एउटै लाइफ हुँदैन सो आई गेस एभ्री स्टोरी नयाँ नै हुनु सो यो फिल्मको डिरेक्टर चाहिँ को हुनुहुन्छ हाम्रो शबी श्रेष्ठ दाइ शबी श्रेष्ठ हजुर अनि कसले लेख्नु भएको आई थिङ्क लेख्न पनि उहाँले को राइट गर्नुभएको हजुर सो तपाईँले चाहिँ इन्जोय गर्नुभयो मुभी एब्सोल्युटली हजुर हजुर हुन त साइड बाई साइड अर्को मुभी पनि भइरहेछ अहिले होइन सुटिङ सुटिङ भएको छैन अहिले वर्कसप्सहरू मात्रै भइरहेको छ ओके सो त्यो बेला चाहिँ टोटली त्यही मुभीमा फोकस गरेर गर्नुभयो तपाईँको क्यारेक्टर चाहिँ कस्तो नि बेसिकल्ली यसमा हजुर यति चाहिँ भन्न सक्छु कि एउटा अनाथ आश्रममा हुर्केको केटी हो अनि सो एकदमै सो कस्तो हुन्छ अब त्यताको त्यस्तो उमा हुर्केको केटी सो सिम्पल सिम्पल नै हुन्छ लाइक हुन्छ नि अब कलेज पढिरहेको अब कलेज पढिरहेको सिम्पल गर्ल हो त्यो अरू मैले खुलायो भने फेरि स्टोरी नै जाला सो त्यसमा चाहिँ अहिले जुन अब मुभिजहरूमा चाहिन्छ नि एकदम फाइटहरू एकदमै हुन्छ नि के कन्फ्लिक्टहरू होइन त्यस्तो जस्तो पनि छ सिम्पल बट इट्स अ कमर्सियल फिल्म सो आई थिङ्क यसमा सबै त्यो एन्टरटेनमेन्टमा खोज्ने जो मान्छेहरूले हुन्छ कमेडी अनि एक्सन लभ त्यो सबै छ एउटा जस्ट अ फुल कमर्सियल फिल्म हजुर हुन त अब तपाईँले जतिवटा फिल्म खेल्नुभयो गाजोलु फर्स्ट म्यान होइन रोमियो एन्ड मुना सबै लभ स्टोरी नै हो सो त्योभन्दा चाहिँ अलिक फरक टाइपको क्यारेक्टरमा हुनुहुन्छ तपाईँ यसमा चाहिँ एभ्री क्यारेक्टर इज डिफरेन्ट त्यो भन्नुपर्छ हो नि त्यो त हुन्छ नै होइन फरक त भइहाल्छ फिल्मै फरक भएपछि त्यो पनि हुन्छ नि कुनैमा चाहिँ एकदम एकदम सोझी टाइपको होला कुनैमा चाहिँ एकदम अलिकति हुन्छ नि रेभोल्युसनरी टाइपको होला कुनै कुरामा चाहिँ बोल्ने खाले हुन्छ नि भोकल होला आई थिङ्क लाइक आई सेड एभ्री क्यारेक्टर त अहिलेसम्म जम्मा थर्ड रिलिज हो उनीहरू सो गाजोलुमा पनि सिम्पल तिनटै सिम्पल गर्लै हो अनि मलाई क्वेसन पनि आउँछ धेरै कि कति सिम्पल केटीको मात्रै गर्नु सिम्पल नभएको भने चाहिँ कस्तो हुन्छ एक्ज्याक्टली आन्ट वी अल सिम्पल एन्ड इज द्याट वाट वी सुड बी लाइक वाट वी विल बी रिप्रेजेन्टिङ एट सम पोइन्ट एन्ड स्पेसली फिल्ममा हामीले भनेकै हामीले अब सोसल्ली के भइरहेको छ त्यो सम वे एउटा रिप्रेजेन्ट गर्ने अथवा देखाउने पनि हो नि त सो अलिकति बदमास हुन्छ सिम्पल नभएको भनेको चाहिँ अनि तपाईँ तपाईँलाई चाहिँ जुन सिम्पल केटी भन्नुभएको छ सिम्पल भन्नु सो वाट इज रिभर्स अफ सिम्पल केटी भन्दा के सिम्पल आई थिङ्क आइडियोलोजी इज सिम्पल हो आफ्नो लाइफमा के चाहन्छ होइन अब एम्बिसियस छ कि लाइफमा एकदमै एडभेन्चरस त्यस्तो छ भने त्यसलाई पनि सिम्पल होइन भन्नु मिल्दैन त्यही भएर आई थिङ्क एभ्री क्यारेक्टर इज सिम्पल फर मी यु क्यान नट यु नो सो पर्सनली चाहिँ सृष्टि श्रेष्ठ कतिको एम्बिसियस हुनुहुन्छ एम्बिसियस मेरो चाहिँ प्रब्लम त्यही छ मलाई साथीहरूले गाली गर्छ धेरै कि म जे छ त्यसमा खुसी हुने मान्छे हो तर एउटा जस प्यासन चाहिँ एकदमै
I'm very passionate about few things and things in life, and such as what I'm doing right now, my work, and few other things, you know, like traveling and all those things. Traveling, take don't dare. Aba gonna porsa lada pehla hai na. Tapa yaha bosnuncha. Tapa ko family pura UK ma bosnuncha. So traveling to bahiraksa. Bahiraksa. Tara aajkal chai uta ko travel bhanda pani etai ko travel mero dheri bhairaksa Nepal bhitra ko. Euta question aauchha ni aba dherai Nepali haru hai na. कि अमेरिका जान चाहन्छ कि लन्डन हैन बेलायत वा युरोपियन कंट्रीज जस बाहिर जान चाहन्छ नि त पछि बाहिर उतै उतै जन्मिनु भा त हैन हैन म चितवनमा जन्मेको अनि पढ्नको लागि जानु भयो वा फ्यामिली नै जानु भयो मेरो मम्मी बाबा चाहिँ पहिला जानु भयो त्यसपछि म र भाइ चाहिँ हामी 12 म चाहिँ 12 वर्ष हुँदाखेरि मु भएको सो प्रिटी मच देयर इज अ उता पनि भयो हाफ एता उता क्वेशन मेरो कम्प्लिट भएको छैन देयर इज नेपाल चाहिँ जान चाहन्छ नि त उतै सो तपाई चाहिँ त्यहाँ बसेर पढेर होइन अब आएर चाहिँ यहाँ नेपालमा आएर काम गरिराख्नु भएको छ सो अहिले अहिले हेरी पनि एक्टरहरू भयो सिङ्गरहरू भयो एकदमै इस्टाब्लिस नेपालमा इस्टाब्लिस भइसकेका पनि माइग्रेट भएर विभिन्न एकदमै धेरै दुःख खाएर पनि बाहिर जानु भएको छ नि त तर तपाईँ चाहिँ नेपाल आइराख्नु भएको छ किनभने नेपाललाई माया लाग्यो हो कि वा होइन म यतै स्कोप बनाउँछु भनेर हो वा उता चाहिँ अब त्यो सेक्टर अलिक डिफ्रेन्ट छ उताको के हो खास होइन आई थिङ्क यो लाइक आई सेड यो मेरो लाइफको एउटा जर्नी मैले फलो गर्दा गर्दा म यहाँसम्म आइपुगेको म यहीँ बस्छु भनेर मैले कहिले सोचेको पनि थिएन होला त्यसरी प्लान गरेको थिएन तर म खुसी छु यहाँ अनि आई थिङ्क धेरैजना मान्छेहरू हजुरले भन्नुभएको जस्तो आर्टिस्टहरू पनि धेरैजना बाहिर जानुभएको छ त्यो अलि दुःख लाग्छ मैले त्यो कुरालाई नराम्रो रूपमा लिन सक्दिनँ किनकि म बाहिर बसेर पनि होला सायद मैले उताको दुःख पनि देखेको छु मान्छेहरूले कति दुःख गर्नुहुन्छ अनि आइएम स्योर एन्ड अफ द डे एउटा उनीहरू फ्यामिली पनि त प्रायोरिटी हो सो फ्यामिलीलाई कसरी स्टेबल गर्ने कसरी फाइनेन्सियली सपोर्ट गर्ने भन्ने हिसाबले पनि त्यो चुज गर्नु परेको होला सो आई रिस्पेक्ट द्याट अनि मेरो चाहिँ आइएम लक्की द्याट माई पेरेन्ट्स आर इस्टाब्लिस्ड एन्ड दे आर इन अ गुड पोजिसन दे आर राम्रो गरिरहनु भएको छ सो त्यो भएर पनि सायद मलाई अलिकति फ्रिडम पनि भयो मिस नेपालको कन्टेस्टको लागि आउनु भयो नेपाल हजुर अर्के रमाइराख्नु भएको छ है सो अब जे होस् न त्यहाँको र यहाँको त इन्भाइरोमेन्ट धेरै फरक छ होइन त्यहाँ नेपालीहरू कम होला स्कोप पनि नेपालीहरूको लागि सायद कमै होला त्यसको छैन आई थिङ्क द्याट्स द गुड थिङ होइन बाहिरको त्यही भएर पनि सायद जान्छ कि उता आफ्नो कामको हुन्छ नि कति हार्डवर्किङ छ कति डेडिकेटेड छ प्रोफेसनल छ त्यो अनुसारले डिस्क्रिमिनेसन त्यति साह्रो अहिलेको उमा छैन जस्तो लाग्छ मलाई सायद होला कुनै ठाउँहरूमा अलिकति आउटसाइड मेट्रो पोलिटन सिटिज चाहिँ त्यो रेसिजमहरू फेस गर्छ डेफिनेटली कन्ट्री साइडहरूमा बट ओभरअल त त्यहाँ क्वालिफिकेसन हेरेर अथवा एक्सपिरियन्स क्वालिफिकेसन भन्दा पनि हार्डवर्किङ एक्सपिरियन्स हेरेर उ गर्छ सो आई थिङ्क इट डजन्ट म्याटर लाइक त्यस्तो डिस्क्रिमिनेसन त हुँदैन तर नेपालमा त हुन्छ नि होइन नेपालमा त एकदमै ग्रुपिजम हुन्छ डिस्क्रिमिनेसन पनि छँदैछ तपाईँलाई चाहिँ गाह्रो भइरहेको छैन खै आई डोन्ट नो आई एम पार्ट अफ दिस सेक्टर बट एट द सेम टाइम आई एम अल्सो पार्ट अफ माई ओन लाइफ सो मैले कुनै पनि कुरालाई धेरै ओभरवेलमिङली आफ्नो लाइफमा राख्दिनँ किनकि आई थिङ्क सबै ब्यालेन्स हुनुपर्छ सो कामको आफ्नै ठाउँ छ त्यसको पनि आफ्नै एउटा स्पेस छ हुन्छ नि आफ्नो एबिलिटीले भ्याउने तर एट द सेम टाइम आफ्नो लाइफ पनि हुन्छ सो ब्यालेन्स इज द की फर मी सो मैले कामलाई त्यति धेरै ओभर पावर हुन दिएको पनि छैन त्यस्तो सिचुएसन आएको पनि छैन सो अघि भने जस्तो त्यस्तो धेरै एम्बिसन छैन सृष्टि श्रेष्ठको लाइफमा त्यस्तो पनि भनेर डिक्लेयर गर्न सायद नमिल्ला बट एम्बिसन भन्नाले आई जस्ट वान्ट टु डु वाट आई लभ टु डु एन्ड आई वान्ट टु सी वेयर इट टेक्स मी आई एम ओपन टु द्याट त्यो नै एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ लाइफमा होइन हजुर र गाजलो चाहिँ कहिले रिलिज भएको फर्स्ट फिल्म याद छ तपाईँलाई आई थिङ्क आई एम भेरी ब्याड विथ डेट्स एन्ड नम्बर्स 2016 होला आई थिङ्क सो मैले चाहिँ खास हेर्न खोजेको 12th तपाईँ मिस नेपाल हुनुभयो हजुर 4 वर्ष लगभग लाग्यो फिल्ममा आउन है त्यसपछि अब कन्टिन्यू तेस्रो फिल्म आउँदैछ सो अब चाहिँ फिल्ममा गरेको गरे गर्नुहुने अब फिल्म चाहिँ नछोड्ने कि के हो
So far, stay. So far, काम और राय रखो सो. I must respect that. आज श्रोता आज यहाँ हमी सृष्टि श्रेष्ठ संग कुरा कानी करते सम. एकदम ही simple नायिका नुचा. एकदम ही simple character सवाको बाद हमाया ले. ये film को बारे में सृष्टि श्रेष्ठ को बारे में अजीब नहीं हमी कुरा पक्के पनी कर सम. कार्यक्रम आवा बने छोटे commercial break. कमर्शियल ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा. सेलिब्रिटी आवर अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्र कुमार र श्रोता आज हामीसँग हुनुहुन्छ नायिका सृष्टि श्रेष्ठ. पुनः स्वागत छ यहाँलाई. हजुर र टाइम चाहिँ कति छिटो कुदेको गरिन्छ हेर्दै है. सो अलिकति अब तपाईँकै एक्टिङकै कुरा गरौँ न त. बाँध मायालीमा फोकस भएर यो चाहिँ त्रिवेणीमा भएको भन्नुभयो है. हजुर सबै त्रिवेणी सो कस्तो रह्यो अब तपाईँको क्यारेक्टरमा रहेर काम गर्दा गाह्रो वा सजिलो रमाइलो त्यो ठाउँ मोमेन्टहरू रिकल गर्न चाहनुहुन्छ. स्योर त्यो ठाउँ हजुर जानुभएको छ कि छैन? म गएको छैन. यु सुड गो. आई थिङ्क हामी सबैजनाले एकचोटि भिजिट चाहिँ गर्नुपर्ने ठाउँ हो जसलाई त्रिवेणी धाम. अब रिलिजियसली पनि एकदमै एउटा सिग्निफिकेन्ट ठाउँ हो. अनि त्यहाँ यस्तो छ कि मन्दिरै मन्दिरहरू छ अनि त्यसपछि त्यो रिभर साइड अनि त्यसपछि ठुलो रिभर छ त्यसको पारिपट्टि जङ्गल छ. सो इट्स लाइक एभ्री डे हामी काममा जाने भनेकै त्यस्तो ठाउँमा जानु पाउँथ्यो होइन. सो त्यो भएर पनि एकदम नेचरको एउटा नेचरको बिचमा बसेर काम गर्न पाउँदा पनि आई थिङ्क एउटा एक किसिमको आनन्द आफै आउँदो रहेछ कि काम सुरु हुनु अगाडि नै. सो त्यही एनर्जी भाइमै बसिरहन्छ. सो काम ओभरअल हामीलाई केही गाह्रै भएन कि एक्चुली धेरै रमाइलो भयो. अनि हामीले अहिले कुरा गर्दा पनि साँच्चै नै त्यो हलिडे नै गएको जस्तो फिल भयो. अनि टिमहरू पनि हाम्रो एकदमै राम्रो थियो. हाम्रो सबैजना डिरेक्सन टिमदेखि लिएर हाम्रो सिनेमाटोग्राफर बाबु श्रेष्ठ दाई उहाँको टिम अनि हामी एक्टर्सहरू नै सबैजना यस्तो मिलेर काम सक्यो. अनि त्यहाँको लोकल्सहरूले पनि हामीलाई यति धेरै सपोर्ट गर्नुभयो सुटिङ टाइममा पनि. अनि एक्चुली एउटा मन्दिर थियो कि त्यहाँ अनि त्यहाँ एउटा बुढी आमा अनि बुवा हुनुहुन्थ्यो. अनि उहाँ हाम्रो सुटिङ चाहिँ धेरै जस्तो त्यहाँ त्यो एरियामा हुने गर्दाखेरि म एभ्री डे गएँ भने अनि बोलाएर अनि मलाई के छ खुवाउने अनि उहाँहरूले खुवाउने हजुर आएर खा छैन तिमीले भनेर अनि मलाई त्यसरी अनि कहिले दाल मुर्चेर होइन. अब सुटिङमा अब धेरै खाएको देख्नु हुँदैन उहाँले अनि माएर होला. सो अनि कहिले फलफुलहरू यसरी दिइरहनुहुन्थ्यो. सो आई थिङ्क त्यो त्यस्तो त्यस्तो मोमेन्ट्सहरू नि एकदम प्राइसलेस थियो एकदमै प्रेसियस थियो. सो अहिले सोच्दाखेरि जिन्दगीमा जे होस् अहिलेसम्मको काममा हामी सबैले भनिरहन्छौँ एकदमै रमाइलो र आनन्द लागेको काम भयो जे होस् भाइले. सो आई थिङ्क मेन्टली हुन्छ नि पनि यसरी नै सबै कामहरूमा यसरी नै सबैले यस्तै सेटिस्फ्याक्सन पायो भने आई थिङ्क काम पनि राम्रो निस्किन्छ बिकज स्ट्रेस हुँदैन. सो when you're not stressed हामीले कुराहरू राम्रोसँग देख्छ क्ल्यारिटी हुन्छ. सो त्यसले धेरै हेल्प गर्यो मलाई योमा फिल्ममा पनि. अनि हाम्रो डिरेक्टर सबरी दाई अमेजिङ ह्युमन बिइङ एकदमै राम्रो मान्छे. अनि उहाँ पनि आफ्नो भिजनमा यति क्लियर हुनुहुन्थ्यो कि हामीलाई गाह्रो नै हुन्थेन कि हामी अब यो हो भनेर. दाई वाज अलरेडी क्लियर स्क्रिप्टमा पनि वाज भेरी क्लियर. सो त्यति धेरै त्यस्तो डिस्कसन्स डिसएग्रिमेन्ट्स त्यस्तो केही भएन. सो एकदमै सरल रूपमा एकदमै राम्रो एक्टिङमा त्यही पनि होला नि त. कुनैमा अब रुनु पर्ने सिनहरू एक्जाम्पलको लागि इन्टिमेट हुने सिनहरू कुन चाहिँमा चाहिँ तपाईँलाई कम्फर्टेबल लाग्छ कुन चाहिँमा लाग्दैन भन्ने पनि सुन्नु खोजेको मलाई. त्यो त आई थिङ्क अब काम गर्दाखेरि अब हामीले स्टोरी बुझेरै गरेको हुन्छ. सो सिनमा अब वेन युआर सुटिङ आई थिङ्क युआर अलरेडी इन द्याट काइन्ड अफ युआर ट्राइङ टु स्टे इन द्याट क्यारेक्टर्स माइन्ड सेट अर हुन्छ नि उसको के भइरहेको छ भन्ने कुरामा. सो त्यो आफै आउँछ. त्यस्तो अनकम्फर्टेबल भएन सुटिङहरू गर्दा हुँदैन सुरु सुरुमा पनि भएको थिएन.
मलाई गाजोलुमा होला सबैभन्दा गाह्रो लागेको मेरो फर्स्ट फिल्म पनि भएर होला मलाई टेक्निकल नलेज एब्सोल्युटली जिरो मेरो केही थाहा थिएन फिल्मको होइन सो मैले सेटमा पनि धेरै गाली पनि खान्थेँ होइन तर त्यो त्योबाट त्यसरी त सिक्ने होइन सो बाई द टाइम रोमेमुना गरुन चाहिँ मैले त्यहाँबाट पनि धेरै सिकेको थिएँ अब मोर टेक्निकल नलेज चाहिँ मैले आई थिङ्क गाजोलुबाट पाएँ अनि अभियसली अपार्ट फ्रम द्याट गाजोलुमा पनि एकदमै रमाइलो भयो डेफिनेटली बट त्यो लर्निङ एक्सपिरियन्स प्रोभाइड गर्यो एउटा त्यसले गर्दा होला बादमा अहिलेसम्म आउँदासम्म चाहिँ जस अलिकति एज एन एक्टर पनि अलि अस्योर्ड अनि कन्फिडेन्ट होइन अनि त्यस्तो त्यसले हेल्प गर्छ डेफिनेटली अनि आई थिङ्क अब बाई दिस टाइम पनि आफूलाई पनि एक्सप्लोर गरेर हुन्छ कि आफूले कुन वेमा काम गर्दाखेरि सबैभन्दा बेस्ट काम निस्किन्छ अथवा आफूलाई पनि रमाइलो हुने गरी कसरी काम निस्किन्छ सो त्यही भएर हामी वर्कसप्सहरू गइरहन्छु म सो द्याट एभ्री टाइम अब एभ्री डे वी आर इभल्भिङ सो वी हेभ टु बी अपडेटेड एन्ड वी हेभ टु होइन सो त्यो आफ्नो एउटा साइडको एफर्ट अनि त्यो आफ्नो उसले पनि सजिलो होला मलाई रमाइलो लाग्छ यो काम गाह्रो त्यति गाह्रो हुनाले कोही कोही सिन्सहरू अफकोर्स हेभी ऊ भएको सिन्सहरू पनि हुन्छ नि अलि स्याडनेस अनि त्यस्तो भएको पनि हुन्छ सो त्यो मोमेन्टमा त्यो टाइममा चाहिँ त्यो फिल्डमा बस्दाखेरि चाहिँ अलिकति टाउको दुख्छ अलि टाउको बारी भएको जस्तो हुन्छ तर वान्स इट्स फिनिस्ड यु हेभ टु कम आउट अफ इट त्यो पनि र बाँदमा अहिलेको एउटा गीत चाहिँ अहिले धेरै श्रोताले सुन्नुभएको छ अघि हामीले बजायौँ होइन अरू दुईवटा गीत पनि हामी राख्छौँ अलिअलि भए पनि सो अर्को गीत हामी राख्दैछौँ के भन्न चाहनुहुन्छ अहिले कुन राख्न थाल्नुभएको गीत हजुर ए आउने ओ द्याट सङ यो गीत एकदमै रमाइलो छ यसमा चाहिँ हाम्रो सिनियर एक्टर्सहरू हुनुहुन्छ तिनजना उहाँहरू सबै भएर एकदम रमाइलो गरेर सुट गरेको गीत हो यसमा मैले अलिअलि डान्स गर्ने प्रयास पनि गरेको छु प्रयास मात्र इन्जोय अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमा र श्रोता आज हामीसँग हुनुहुन्छ नायिका सृष्टि श्रेष्ठ यहाँलाई पुनः स्वागत छ र बाँध मायाले असोज पाँच गते सम्झाइराख्नु पऱ्यो श्रोतालाई होइन असोज पाँच सो बाँकी छ अझै 20 दिन जति लगभग है सो 20 दिन चाहिँ एकदमै प्रमोसनल एक्टिभिटिजमा लाग्नुहुन्छ हजुर र पक्कै पनि अब श्रोताको माया पाउनुहुन्छ फिल्ममा भनेर हामी पनि शुभकामना दिन चाहन्छौँ यहाँलाई के भन्न चाहनुहुन्छ श्रोताहरूलाई श्रोताहरूलाई त्यही हो अब सबैजनाले अब हाम्रो टिमले एउटा मेहनत गरेर माया गरेर बनाएको एउटा फिल्म हो एकदमै त्यस्तो केही तडक झडक केही छैन भेरी सिम्पल छ खर एकचोटि मैले पढ्दाखेरि वान गोमै मैले सकाएको स्क्रिप्ट हो सो फिल्म हेर्दा पनि त्यस्तै हुन्छ जस्तो लाग्छ एउटा राम्रो फ्लोमा सकिन्छ सुरु हुन्छ सकिन्छ अहिलेको समयमा आई थिङ्क यस्तो खालको लभ स्टोरी भएको फिल्म आयो भने आई थिङ्क के हिसाबले मान्छेलाई अलिकति एउटा रियलाइजेसन पनि दिन्छ कि जस्तो लाग्छ माया भन्ने कुरा ले कुनै पनि एउटा ब्यारियरहरूलाई हुन्छ नि डिस्क्रिमिनेट गर्दैन उसको ब्याकग्राउन्ड यताउता हेरेर माया भन्ने कुरा हुँदैन भन्ने कुरा चाहिँ यसले बुझाउँछ जस्तो लाग्छ सो त्यो हिसाबमा एउटा राम्रो फिल्म बनेको छ यदि हजुरहरूलाई फिल्म हेर्न इच्छा छ भने राम्रो लाग्छ भने यो फिल्म पनि हेर्नु होला भन्ने एउटा रिक्वेस्ट गर्छु इच्छा नहुए पनि हेर्नु पऱ्यो नि त्यो बेला चाहिँ जबरजस्ती छैन होइन आफूलाई मन लागेको कुरा गर्नुपर्छ सो फिल्म हेर्ने सो नेपालभर रिलिज हुन्छ नि होइन हजुर अनि विदेशहरूमा आजकल त विदेशहरूमा पनि गर्ने चलन छ त्यस्तो पनि हुन्छ हजुर हाम्रो अस्ट्रेलिया र युएसको चाहिँ अहिले स्क्रिनिङ सकिसक्यो जस्तो लाग्छ हजुर अस्ट्रेलियाको सकिसक्यो अहिले आइरन युएसमा छ सो त्यहाँबाट पनि एकदम राम्रो फिडब्याक आइरहेको छ सबैजना जे छ हल रिपोर्ट हेर्दा पनि जेन्युनली नै इन्जोय गर्नुभएको रहेछ भन्ने बुझेँ सो आई थिङ्क तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला जस्तो लाग्छ पक्कै पनि र हामी आशा गर्छौँ सृष्टि श्रेष्ठको धेरै राम्रा फिल्महरू आइराखुन् यो फिल्म बाँध मायाले जुन फिल्म चाहिँ एकदमै धेरै श्रोताहरूले मन पराउनुहुन्छ विचार पनि गरौँ र अन्तिम एउटा गीत छ तिनवटा मात्रै गीत है फिल्ममा हजुर सो यो तेस्रो गीत यो चाहिँ हाम्रो किशोर खड्कासँग डुएटमा छ हजुर होपफुली छिटै आउँछ होला भिडियो पनि रमाइलो भयो पनि हजुर सो केही कुरा रमाइलो कुरा केही सेयर गर्न चाहनुहुन्छ यसमा चाहिँ डान्सिङ मुभ्सहरू छैन तपाईँको यसमा अलिअलि छ
I think thank you, Shristi. As a time, Mila Round Boy, Ramro, the best wishes to my film, Badamayali. Thank you so much. Shrota Badamayali, you get Kasat Pradik Sons and Gulagi, Gangaramla, Danivadi, Marashmila, and I get answer. Namaste, bye bye, and have a great day.